Hello everyone, welcome back to Nepal Online School. Welcome back to our channel. तपाईहरुलाई स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलमा। हामी आईटी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै र पढाउँदै थियौं र यो पढाउने क्रममा चाहिँ हामी ग्रेड 12 को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट चाहिँ पढ्दै थियौं। यो पढ्ने क्रममा चाहिँ हामी ग्रुप सी को पढ्दै थियौं है। ल ग्रुप सी को हामी लिनियर प्रोग्रामिङको एक्सरसाइज गर्दै थियौं। हामी जहाँबाट छोडेको त्यहीँबाट स्टार्ट गर्छौं है त। ल यो क्वेशन लेखिसकेको छु है मैले। अब क्वेशन बुझ्नु पर्यो। क्वेशन बुझ्नको लागि कुन कलर हान्ने हो त? ग्रीन है त। ल क्वेशन पढौँ एकचोटी। के भन्छ? अ फार्मर विशेस टु कल्टिभेट क्याबेज एन्ड पोटेटो रे। ल क्याबेज र पोटेटो चाहिँ उले एउटा के बारीमा कतै कतै उगाउन खोजेको रहेछ। ल एकदम हामी त फेरि सिनारियो बेस्ड भएर पढ्ने विद्यार्थी। हामी त क्याबेज भन्यो क्याबेज बनाइदिइहाल्छौँ हैन। यो हाम्रो के छ त? क्याबेज छ। यो हाम्रो क्याबेज भयो। पोटेटो यस्तै कस्तो हुन्छ नि हैन। पोटेटो क्याबेज पोटेटो रहेछ र के भन्छ त 12 हेक्टरमा चाहिँ उले क्याबेज र पोटेटो उगाउन खोजेको रहेछ। खासमा 12 हेक्टरमा है जमिन, 12 हेक्टर जमिनमा अफिस ल्यान्ड and he wants to use not less than 3 hectares and not more than 8 hectares of land for cabbage भनेर भन्छ। क्याबेजको लागि चाहिँ उले क्वेशनले भने अनुसार 3 भन्दा कम पनि राख्न चाहेन र 8 भन्दा बढी पनि जान चाहेन क्याबेज उगाउनको लागि। क्याबेजको लागि चाहिँ उले 3 भन्दा बढी हेक्टर युज गर्न चाहेन, 3 हेक्टर भन्दा बढी बारी युज गर्न चाहेन, कम युज गर्न चाहेन। भनेको 3 हेक्टर भन्दा कममा त के लाउनु र, उब्जनी नै हुँदैन भने जस्तो कुरा गर्यो। फेरि 8 हेक्टरको लागि त्यत्रो धेरैमा लगाएर डुबियो भने जस्तो कुरा गर्न थाल्यो के। 8 हेक्टर भन्दा बढी पनि गएन, 3 हेक्टर भन्दा कम पनि गएन, तर 3 सम्म त जान पाउँछ उ, 8 सम्म पनि जान्छु भन्दैछ है। यो भयो। त्यसै गरी अब आलुको कुरा गर्छ। आलुको कुरा गर्नु पर्दाखेरि के भन्दो रहेछ त उले? आलुको कुरा गर्नु पर्दाखेरि हेरेर मार्क चाहिँ गरेर छोडिदिउँ। 8 हेक्टर र 3 हेक्टर। अब अफिस ल्यान्ड अनि आलुको कुरा गर्नु पर्दाखेरि के भन्छ? नट लेस देन 2 र नट मोर देन 10। आलुको कुरा गर्दा नि त्यस्तै भन्यो उले। 2 भन्दा बढीमा गर्यो भने त खेती नै हुँदैन, कममा गर्यो भने त खेती नै हुँदैन। के 2 भन्दा कममा लगाएको आलु लगाएको पनि आलु लगाइयो भनेर भन्यो रे। 10 भन्दा बढीतिर फेरि के भन्दो रहेछ? ल 10 हेक्टर 11 हेक्टरमा लगाम न त भन्दाखेरि 11 हेक्टरमा बिक्री भएन भने डुबिन्छ। 11 भन्दा धेरैमा नि नजाम, 2 भन्दा कममा नि नजाम, यतिकै बिचमा गर्नुपर्छ जे गर्ने हो भनेर भनेछ के उले हैन व्यापारीले। अब त्यस्तो भइसके पछाडि उले के सोचिरहेको रहेछ भन्दा फेरि खासमा सोचाइ चाहिँ उसको के रहेछ भन्दाखेरि उले प्रति हेक्टर 1 हेक्टरमा उले क्याबेज लगायो भने चाहिँ उले प्रफिट कति कमाउने सोचिरहेको रहेछ। क्याबेजबाट 1200 रुपियाँ नाफा आउला नि 1 हेक्टरबाट भन्ने सोचिरहेको रहेछ। त्यसै गरी यदि उले पट्याटो लगायो भने चाहिँ, आलु रोप्यो भने चाहिँ 1 हेक्टरबाट केही नभए नि 1500 त नाफा आउला नि भन्ने जस्तो कुरा उले सोचिरहेको रहेछ मनमा नै है। अब हामीलाई के भन्छ? हाउ सुड ही म्यानेज टु प्लान्ट क्याबेजेस एन्ड पोटेटोज टु गेट म्याक्सिमम प्रफिट भनेर भन्छ। भनेको हामीले चाहिँ अब उसलाई पत्ता लगाइदिनु पर्यो अरे कसरी के गर्दाखेरि चाहिँ उसले म्याक्सिमम प्रफिट पाउन सक्छ भनेर भन्छ। अब हामीले यो क्वेशनलाई राम्रोसँग बुझेर अनि सल्भ गर्नु पर्यो। यो न्युमेरिकल प्रब्लम हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। ल अब यसलाई सल्भ गर्नु पर्दाखेरि कसरी गर्ने त? सुरुमा त यसको हामीले इनइक्वालिटीहरू निकाल्नु पर्यो। इनइक्वालिटी कन्स्ट्रेन्ट्सहरू भन्छ नि, कन्स्ट्रेन्ट्स निकाल्नु पर्यो। कन्स्ट्रेन्ट्सको लागि फेरि डिसिजन भेरिएबल चाहियो। यहाँनिर डिसिजन भेरिएबल केलाई बनाउने भन्ने कुरा आउँछ। डिसिजन भेरिएबल के हुने भयो त? डिसिजन भेरिएबल भनेको हामीलाई दिएको दुईटा कुराहरू के छन्? क्याबेज र पोटेटो हो भनेपछि हामीले पोटेटो र क्याबेजलाई डिसिजन भेरिएबल राखिन्छ। डिसिजन भेरिएबल भनेको जुनले चाहिँ हाम्रो
टोटल प्रफिटलाई इफेक्ट गरिरहेको हुन्छ, डिसाइड गर्छ नि, जसले डिसाइड गर्छ नि हाम्रो टोटल प्रफिट जेमा निर्भर परेको हुन्छ नि त्यसलाई हामीले के भन्छौँ, डिसिजन भेरिएबल भन्छौँ। र अर्को यससँग डिपेन्डेन्ट भएको भनेको अर्को कन्स्ट्रेन्ट्स भन्ने हुन्छ, इनिक्वालिटीहरू हो, त्यसले चाहिँ हाम्रो अब्जेक्टिभ फङ्सनलाई चाहिँ इफेक्ट गर्छ है त। अनि कन्स्ट्रेन्ट्सहरू चाहिँ यो के जाति हो, के अरे डिसिजन भेरिएबल मिलेर बनेको हुन्छ। त क्याबेज र पोटेटो हाम्रो डिसिजन भेरिएबल भएको हुनाले मैले सी र पी लेखेँ है त, क्याबेज र पोटेटो। त्यसो हो भनेदेखि अब हामीले कन्स्ट्रेन्ट्स बनाउनु पर्यो। कन्स्ट्रेन्ट्स कसरी बन्छ त? कन्स्ट्रेन्ट्स बन्नको लागि हामीलाई दिएका कन्डिसनहरू नै युज गरौँ। कन्स्ट्रेन्ट्सहरू चाहिँ कस्तो फर्ममा हुन्छ, जेमा चाहिँ हाम्रो अब्जेक्टिभ फङ्सन निर्भर हुन्छ। अब यहाँनिर हाम्रो सबै खेला चाहिँ सबै कुरा चाहिँ केमा छ, ल्यान्डमा छ भनेपछि हामीले कन्स्ट्रेन्ट्स ल्यान्डलाई डिपेन्डेन्ट भएर बनाउनु पर्ने हुन्छ। अब क्वेसनले भनेअनुसार के छ त, ही हेज टोटल अफ 12 हेक्टर्स। 12 हेक्टर्स छ। अब उसँग टोटल त 12 हेक्टर छ जमिन। अनि हामीले के भन्छौँ, लेट सी एन्ड पी बी द एरिया भन्नुको अर्थ हेक्टर भन्न खोजेको, हेक्टर पनि लेख्न पाउनुहुन्छ, तर अब हेक्टर भनेको खास एरियाको युनिट हो नि त, त्यही भएर मैले एरिया लेखिदिएको है त। लेट सी एन्ड पी बी द एरिया डिनोटिङ, होइन एरिया फर कल्टिभेटिङ लेखौँ, फर कल्टिभेटिङ cabbages and potatoes रेस्पेक्टिभली भनेर भनियो। त्यसो हो भनेदेखि हाम्रो टोटल एरिया भनेको 12 छ र उसले बन्दा लगाउने भनेको सी हेक्टरमा र पोटेटो लगाउने पी हेक्टरमा। त्यसो भए हामीले के भन्न पायौँ त, सी प्लस डी इज लेस देन अर इक्वल्स टु 12। किन यस्तो भनियो त, उसले 12 हेक्टरमा 12 हेक्टर युज गर्न पनि पाउँछ र 12 हेक्टरभन्दा कम पनि युज गर्न पाउँछ, तर 12 हेक्टरभन्दा बढी चाहिँ पाउँदैन नि। अब छिमेकीको जग्गामा लगेर रोपेर त भएन, अरूको जग्गामा लगेर रोपेर त भएन, आफ्नैमा रोप्नु पर्यो। उसँग 12 हेक्टर थियो त के गरोस् बिचरा, कि 12 हेक्टरभन्दा कममा गर्छ कि 12मा गर्छ, हामीलाई त्यसको कुनै पर्वाह छैन। ल अब हामी जाउँ अर्को कुरामा। अर्को कुरा के भन्छ, उसले 3 भन्दा कममा नि नलगाउने रे बन्दा, 8 भन्दा बढीमा पनि नलगाउने, 3 भन्दा कममा नजाने रे 8 भन्दा बढीमा पनि नजाने रे। यसलाई हामीले लेख्दाखेरि कसरी लेख्छौँ, सी 3 भन्दा कम नजाने र 8 भन्दा बढी पनि नजाने। त्यसै गरी पोटेटोको कुरा पनि उस्तै छ। फेरि के भन्छ, आलु लगाउने हो भने चाहिँ 2 भन्दा कम त म मरे नि जाँदिनँ, 2 भन्दा कममा लगाइयो भने त त्यो लगाएकै भन नि भन्नु हो। र 10 भन्दा बढी लगाऊ भने 10 भन्दा बढी गऱ्यो भने व्यापार हुँदैन, आउँदैन, व्यापारै हुँदैन, बिक्री नै हुँदैन भन्यो। यसलाई हामीले यसरी लेख्छौँ। अब कन्स्ट्रेन्ट्सहरू पत्ता लगाइसकेपछि केही गाह्रो छ त सल्भ गर्न, छैन नि। अब हामी कसरी सल्भ गर्ने भन्ने कुरा गर्छौँ है त। सल्भ गर्नको लागि हाम्रो वान एन्ड ओन्ली मेथड होइन, बेस्ट मेथड ग्राफमा मैले ग्राफमा भनेको के हो भनेको थिएँ, स्टेप्सहरू हो भनेको थिएँ नि। ग्राफ भनेको के हो, ग्राफ बनाउने। एफ भनेको के हो, फिजिबल रिजन। अनि अर्को एम भनेको के हो, मिनिमम र म्याक्सिमम। कुरा सकियो। ल सुरुमा हामी ग्राफको कुरा गरौँ। ग्राफ कसरी बनाउने त? ग्राफ बनाउनको लागि हामीले दिएका कुराहरूलाई युज गर्नुपर्ने हुन्छ। त्यसको लागि म यहाँ लेखिदिएँ, फर सी प्लस डी इज लेस देन अर इक्वल्स टु 12। यस्तो भएको बेलामा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसको लागि हामीले सुरुमा करेस्पोन्डिङ इक्वेसन निकाल्छौँ। करेस्पोन्डिङ इक्वेसन भनेको केही छैन, एकदम चिल कुरा हो। यो बााउन्ड्री लाइन हो। र बााउन्ड्री लाइन कस्तो खालको त, बााउन्ड्री लाइन भनेको सी प्लस डी, त्यो के जाति साइनको ठाउँमा इक्वल्स टु साइन हाल्दै सकियो है। यो भयो। अब करेस्पोन्डिङको कुरा त आइसक्यो, यो त हामीले गरिसक्यौँ होइन। यसलाई हामीले अलिकति अब पोइन्ट्सहरू पनि पत्ता लगाउनु पर्ने हुन्छ। सिपिटिपीमा त
पोइन्ट्सहरू दुईवटा पोइन्ट निकाले द्याट्स इनफ है, त्यहाँभन्दा बढी दुःख नगरौँ, दुईवटा पोइन्ट चाहिँ निकालेर राखौँ है त। दुईवटा पोइन्टहरू चाहिँ यदि सीको भ्यालु 0 भयो भने, यदि सीको भ्यालु 0 छ भने डीको भ्यालु चाहिँ कति हुन्छ 12 हुन्छ, र यदि डीको भ्यालु 0 छ भने सीको भ्यालु 12 हुन्छ। यो कुरा लेखिसक्यौँ। अब टेस्ट गर्नुपर्ने हुन्छ, फेरि टेस्टिङ है। टेस्टिङको लागि हामीले अर्को एउटा कडा कुरा गर्छौँ। टेस्टिङको लागि चाहिँ कुन पोइन्ट लिने 0,0 है त। टेस्टिङ 0,0 इन द गिभन इनइक्वालिटी, गिभन इनइक्वालिटीमा 0,0 राखेर हेर्दाखेरि 0 + 0 इज लेस देन इक्वल्स टु 12 विच इज ट्रु। यो ट्रु भएको हुनाले हामीले के भन्छौँ त, since 0,0 satisfies the given inequality, गिभन इनइक्वालिटीलाई सेटिस्फाई गर्छ, त्यसैले हामीले के भन्छौँ त, solution is the closed half plane containing the origin. ओरिजिन कन्टेन गर्छ है भनेर भन्न खोजेको। र अब हामी जाउँ हाम्रो नेक्स्ट भनेको के छ, यो छ है 3 इज लेस देन अर इक्वल्स टु, सी इज लेस देन अर इक्वल्स टु 9 कि 8 कि 9, एकछिनै म यहाँ हेर्छु, नट मोर देन 8 हो है, 8 छ है। ल 8 भयो। अब हामीले के गर्छौँ भन्दाखेरि यसको रेस्पेक्टिभ उहरू के हो त, इक्वेसनहरू यसरी म बुकमा हेर्छु, क्वेसन कन्फ्युज भयो म। 9 पो रहेछ त, तेरिका 9 है, कि मैले यहाँ 9 नै लेखेछु, 9। ल यस्तो भएदेखि योसँग रिलेटेड करेस्पोन्डिङ इक्वेसनहरू के हुने भयो त, एउटा चाहिँ c इज इक्वल्स टु 3 र c इज इक्वल्स टु 9। अब पहिला 3 इज इक्वल्स टु 3 को कुरा गरौँ। फर c इज इक्वल्स टु फर c इज इक्वल्स टु 9, c इज इक्वल्स टु 9 के बारेमा कुरा गरौँ। इट इज द लाइन, यो यस्तो लाइन हो parallel to कुन त, C भनेको C लाई यतातिरबाट तान्यौँ भने यसलाई हामीले के भन्न सक्छौँ त, C लाई यतातिर तान्यौँ भने यसलाई D एक्सिस भन्छौँ ब्र्याकेटमा, Y एक्सिस ब्र्याकेटमा D एक्सिस पनि लेख्नुपर्छ। यो किन लेख्ने हो अहिले म बुझाइदिन्छु। त्यसै गरी हामी अर्कोतिर जाउँ। अर्को कुरा चाहिँ के यो भयो टेस्टिङको लागि 0,0 इन द गिभन इनइक्वालिटी 0 इज लेस देन अर इक्वल्स टु 9 विच इज ट्रु। यो ट्रु भएको हुनाले हामीले यहाँ के लेख्छौँ त, सिन्स इट सेटिस्फाइज द गिभन कन्डिसन सो भनेर लेख्ने। ल यो लेख्ने है त, यो भयो। र अब हामी जान्छौँ अर्को वालाको लागि भनेको c इज लेस ग्रेटर देन अर इक्वल्स टु 3 को लागि के भन्छौँ, फर c इज इक्वल्स टु 3
इट इज द लाइन, यो यस्तो लाइन हो विच इज प्यारलल टु के त वाइ एक्सिस अथवा डी एक्सिस भनेर, सरी पी एक्सिस, पोटेटो एक्सिस, पी एक्सिस, पोटेटो है, पोटेटो पी एक्सिस भनेर भन्ने। अनि टेस्टिङको लागि चाहिँ हामीले के गर्छौँ, टेस्टिङ 0,0 इन द गिभन इनइक्वालिटी मा 0,0 राखेर हेर्दाखेरि के हुने रहेछ त, 3 इज लेस देन अर इक्वल्स टु 0 भन्छ, विच इज फल्स। यो त होइन। यो भइसके पछाडि हामीले के लेख्छौँ त, सिन्स 0,0 does not satisfies the given inequality, so solution is the closed half plane not containing, not है किनकि does not भनेको छ नि त, not containing the origin भनेर भनिन्छ। ल अब हामी जाउँ नेक्स्टको लागि, पोटेटोवालाको लागि। पोटेटोवालाको लागि चाहिँ के छ त कुरा, 2 इज लेस देन अर इक्वल्स टु डी, होइन पी हो पोटेटो, पी इज लेस देन अर इक्वल्स टु 10 है त। ल यो भयो। योसँग रिलेटेड बााउन्ड्री लाइनहरू के हो त, करेस्पोन्डिङ इक्वेसन्सहरू के छन् त, एउटा छ p इज इक्वल्स टु 2 र p इज इक्वल्स टु 10। p इज इक्वल्स टु 2 को लागि कुरा गर्नु पर्दाखेरि के हुन्छ त, p इज इक्वल्स टु 2 is the line parallel to x axis अथवा यसलाई हामीले के पनि भन्छौँ त, एकछिनको लागि c एक्सिस पनि भनिन्छ, एकछिनको लागि है, किन भनेको म अहिले पछि बुझाइदिन्छु। टेस्टिङ 0,0 इन द गिभन इनइक्वालिटीमा अब हामीले 0,0 राखेर हेर्छौँ। अब के हुँदो रहेछ त, 0,0 राखेर हेर्दाखेरि 2 इज ग्रेटर देन अर इक्वल्स टु, स्मलर देन अर इक्वल्स टु 0 भन्छ, जुन चाहिँ सरासर झुट हो। ये नाइंसाफी है, इसके लिए हमें क्या लेख्न चाहिए, फल्स लेखे पछाडि अब हामीले के गर्छौँ त, सिन्स दिस थिङ डज not satisfies the given inequality, so solution region is the closed half plane not containing the origin भनेर भनिन्छ। यो भयो। यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्टको लागि। नेक्स्ट भनेको के छ त, p इज लेस देन अर इक्वल्स टु 10। यसको लागि चाहिँ हामीले के भन्छौँ, फर p इज इक्वल्स टु 10, p 10 भएको बेलामा इट इज द लाइन प्यारलल टु के त, y एक्सिस, नो x एक्सिस, र यसलाई एकछिन हामीले c एक्सिस पनि भनिएको छ। अब हामीले के गर्छौँ, अब चाहिँ हामी के गर्छौँ त, यसलाई टेस्ट गर्छौँ। टेस्टिङ 0,0 in the given inequality inequality 0 is less than 12 which is सरासर ठीक, that is true। त्यसो भनेदेखि हामीले के लेख्छौँ त, since 0,0 satisfies the given inequality, so it is the closed half plane
कन्टेनिङ द ओरिजिन भनेर भन्छौँ। यति भनिसके पछाडि अब हामीले के गर्छौँ, ग्राफ बनाउँछौँ है त। ग्राफ बनाउनको लागि अलिकति ठुलै स्पेस लिनु होला अनि हामी ग्राफ बनाउनुतिर लाग्छौँ है त। सर्लक्क लाइन तान्ने, यतापट्टि पनि सर्लक्क लाइन तान्ने, यतापट्टि र यतापट्टि गयो, यो भयो र हामीले यसलाई एक्स एक्सिस भनेको छौँ, यसलाई वाइ एक्सिस भनिन्छ। र मैले ब्र्याकेटमा अघि सी एक्सिस र पी एक्सिस लेखेको थिएँ नि, त्यो चाहिँ किन लेखेको भन्दा यतापट्टिकोले हामीलाई के डिनोट गरेको छ त, क्याबेज डिनोट गरेको छ र यो माथितिरकोले चाहिँ हामीलाई पोटेटोज डिनोट गरेको छ। त्यही भएर मैले यसलाई पी एक्सिस पनि भनेको थिएँ र यसलाई सी एक्सिस भनेको थिएँ। यो भइसके पछाडि हामी के गर्छौँ त, अब प्लट गर्छौँ। प्लट गर्ने क्रममा चाहिँ हाम्रो पोइन्टहरू के छ पहिला त्यो हेरौँ। एउटा 12 र 12 भनेको के रहेछ त, हामीले क्याबेजको लागि गर्दैछौँ है। यो क्याबेज होइन, यो दुवैको लागि भनेपछि यल्लो लिम है। 1 2 3 4 5 6 7 8 9 10 11 12 यहाँ आयो एउटा, त्यसै गरी अर्को आउँछ 2 3 4 5 6 7 8 9 10 11 12 यहाँ आउँछ। यो दुइटालाई सर्लक्क लाएर जोड्नु पर्यो। जोडेर ओरिजिनलाई कन्टेन गर्ने भनेपछि तलतिर ओरिजिनतिरै फर्काउनु पर्यो। र अर्को छ हाम्रो के छ त, अर्को भनेको यो त आइहाल्यो। अब चारवटा लाइनहरू छ हामीसँग के त, एउटा c = 3 भन्ने लाइन छ ल। c = 3 भनेको 1 2 3, c को भ्यालु 3 चाहिँ यो लाइनमा जुन पोइन्टमा लगे पनि c को भ्यालु 3 नै हुन्छ। यो कलर युज गरौँ, c को भ्यालु 3 र यो कतातिर जान्छ, यतातिर फर्किन्छ किनकि यसले ओरिजिनलाई कन्टेन गर्दैन। र अर्को छ c को भ्यालु 9 है त, 3 4 5 6 7 8 9 यो लाइनमा चाहिँ c को भ्यालु 9 हुन्छ र यो कतातिर फर्किन्छ, ओरिजिनतिर फर्किन्छ किनकि यसले ओरिजिनलाई कन्टेन गर्छ। र अब अर्को छ के कडा, यहाँ के छ त, d को भ्यालु छ, d को भ्यालु के छ 2 र 12 हो कि 2 र 10 हो। p को भ्यालु p को भ्यालु 10 हो, 2 र 10 पो हो त है, 2 र 10 हो। 2 र 10 भइसके पछाडि हामीले यहाँ के भन्छौँ त, पहिला सुरुमा यही कलर युज गर्छु, यहाँदेखि यो माथितिर फर्किन्छ किनकि यसले ओरिजिनल लाइक गर्दैन। 2 भइसके पछाडि 3 4 5 6 7 8 9 10 2 र 10 यो आयो तलतिर फर्कियो। र हाम्रो फिजिबल रिजन अब हेरौँ है, फिजिबल रिजन भनेको कुन भयो त, सबैले कन्टेन गर्ने कमन रिजन भनेको यो भाग चाहिँ हाम्रो फिजिबल रिजन रहेछ। र यसलाई नै हामीले के गर्नुपर्छ त, अब सेड गर्नुपर्छ। ल यसलाई पनि हामीले सेड गरिदिइसक्यौँ। र अब पोइन्टहरू छुट्याएर लेख्नुपर्छ। पोइन्टहरू तपाईँले नर्मली काउन्ट गरेर लेख्दा पनि पाउनुहुन्छ है। 1 2 3 3,2 3,2 पोइन्ट ए भने, त्यसै गरी 3 गर्दै 4 5 6 7 8 9 9 9,2 यसलाई बी भने, यसलाई सी भने 9,3 र यसलाई बिसी, यसलाई डी भने, यो भनेको कति हुन्छ 1 2 3,9 यो भयो। यति त निस्कियो, GRAF निस्कियो। अब फिजिबल रिजनको बारेमा कुरा गर्नु पऱ्यो। फिजिबल रिजनको कुरा निकालिसके पछाडि हामीले यहाँ फिजिबल रिजन भनेर लेख्नुपर्ने हुन्छ।
ल फिजिबल रिजनको बारेमा लेख्नु पर्दाखेरि फिजिबल रिजन is the serrate portion enclosed in के हो त यो क्वाड्रिल्याटरल हो ट्र्यापेजियम पनि हो है क्वाड्रिल्याटरल के त ABCD जहाँ चाहिँ A को भनेको 3,2 छ B भनेको 9,2 छ C भनेको 9,3 छ र D भनेको 3,9 छ यो भयो अब हामी म्याक्सिमम र मिनिमम भ्यालु निकाल्नु पर्ने हुन्छ र म्याक्सिमम र मिनिमम भ्यालु निकाल्ने बेलामा हामीलाई अब्जेक्टिभ चाहिन्छ अब्जेक्टिभ के हो केलाई हामीले म्याक्सिमाइज गर्नुपर्ने हो र त्यसको लागि हामीले के लेख्छौँ त for maximum and minimum value for maximum and minimum value for maximum and minimum value हामीले प्रॉफिटलाई म्याक्सिमाइज गर्नुपर्ने हुन्छ है अब प्रॉफिट भनेको के हो त प्रॉफिट भनेको उले अनुमान गरेको प्रॉफिट हो त्यही प्रॉफिटलाई चाहिँ हामीले अब मिलाएर लेख्छौं यहाँहरु के भन्थ्यो त उले काउली के रे यो बन्दा बेच्ने बेलामा उले 1200 प्रॉफिट निकाल्छु 1 हेक्टरबाट भन्थ्यो 1 हेक्टरबाट 1200 प्रॉफिट भने उले सी हेक्टरमा उले बन्दा लगाउँछ भने उले कति पाउनु पर्यो for 1 hectare he has हैन 1 hectare यस्तो he has नलेखौं for 1 hectare profit is 1200 for 1 hectare के त भन्नु पर्यो नि त for 1 hectare of cabbage profit कति छ त profit is 1200 for C hectares टेलिग्रामको मेसेज हेर्नु त for C hectares of cabbages profit is कति त 1200 C है त यो भयो त्यसैगरी अब हामी जाउँ पोटेटोको लागि for 1 hectare of potato profit is कति छ त हामीसँग 1500 यसो भने देखि for P hectares हामीले P हेक्टरमा पोटेटो लगाएको छौं P hectares of potatoes profit is कति छ त हामीसँग profit 1500 into P त्यसो भए टोटल प्रॉफिट कति छ त टोटल प्रॉफिट इज इक्वल्स टु यो प्लस यो भनेको 1200 C प्लस 1500 P र हाम्रो अब्जेक्टिभ फंक्सन पनि यही नै हो त्यसमा हामीले अब्जेक्टिभ फंक्सन इज के भन्छौं त P C, D भनेको C, P भनेको cabbage, potato is equals to 1200C plus 1500 P भनेर भन्छौं र अब म्याक्सिमाइज र मिनिमाइज गर्नको लागि चाहिँ हामीले एउटा टेबल बनाउने चलन छ के सर्लक्कको टेबल बनाइसके पछाडी चाहिँ हामी हाम्रो काम सकाउँछौं है त यो भयो र यो पनि भयो अनि यहाँनेर सर्लक्क तान्ने भर्टेक्स लेख्ने यतापट्टि तान्ने भ्यालु लेख्ने र त्यतापट्टि रिम्याक्सको लागि ठाउँ छोडिदिने भर्टेक्स
अनि यतापट्टि के हो त भ्याल्युज रिमार्क्स भ्याल्युजमा के छ त हाम्रो p अफ c कमा p इजिकल्स टु 1200 c प्लस 1500 p भनेर भन्छौँ र अब हामी काम गर्छौँ है त के छ त हामीसँग a b c र d छ जसको पोइन्ट्सहरू के छ त 3,2 अनि 9,2 9,3 र 3,9 अब हामीले भ्यालु राख्दाखेरि कति हुन्छ 1200 इन्टु 3 प्लस 1500 इन्टु 2 1200 इन्टु 9 प्लस 1500 इन्टु 3 1200 इन्टु 9 प्लस 1500 इन्टु 3 1200 इन्टु 3 प्लस 1500 इन्टु 9 अब कति हुन्छ त भ्याल्युहरू म क्यालकुलेटर हानी हेर्छु 1200 इन्टु 3 1200 इन्टु 3 प्लस 1500 इन्टु 2 भनेको 6600 आउनु रहेछ त्यसै गरी अब हामी अर्को हेर्छौँ 1200 इन्टु 9 प्लस 1500 इन्टु 2 इक्वल्स टु 13800 13,800 र अर्को छ 1200 इन्टु 9 प्लस 1500 इन्टु 3 153 त्यसै गरी अर्को लास्टमा छ 1200 इन्टु 3 प्लस 1500 इन्टु 9 यो भनेको 1 रिमार्क्समा यो भनेको मिनिमम भ्याल्यु भयो यो भनेको म्याक्सिमम भ्याल्यु भयो त्यसमा हामीले के भन्न सक्छौँ त देयरफोर he can have maximum profit केमा प्रफिट म्याक्सिमम पाउँछ त प्रफिट अन कल्टिभेटिङ 3 hectares of cabbage and 9 hectares of potatoes भनेर भन्न सकिन्छ यो भयो म्याक्सिमम भ्याल्यु हामीले म्याक्सिमम मात्रै सोधेको थिएँ खासमा मिनिमम सोधेको थिएन मैले यति लेखिदिएको हो ल यसरी हामीले यो क्वेसनलाई सल्भ गरिसकेका छौँ लामो क्वेसन रहेछ है ल यो क्वेसन प्र्याक्टिस गर्दै गर्नुहोस् र योसँग रिलेटेड अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्दै गर्नुहोस् त्यतिखेरसम्मको लागि चाहिँ म बिदा माग्न चाहन्छु नेक्स्ट सिरिजमा हामी फेरि पनि भेट्नेछौँ साथीहरूलाई भिडियो सेयर गर्नुपर्छ है सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँहरूलाई आज मात्रै होइन आजको 10 वर्ष पछाडि पनि काम लाग्छ तपाईँहरूको छोराछोरीको लागि पनि काम लाग्छ मजाले होइन पिएचडीसम्मै काम लाग्छ क्या सधैँभरिलाई हो क्या यो नेपाल अनलाइन स्कुल भनेको चाहिँ त्यही भएर सब्सक्राइब गर्नुहोस् भन्दै बिदा माग्छु है त धन्यवाद।